ठेले उठेर नि फुटेछ त तपाईँको त। हैट यो कत्रो बनाउनु पर्ने चौडाइ कन्फर्म गर्नु त चौडाइ कत्रो अब यो त हामी यो किन श्रमदान गरेको भने अब हामीले गर्ने यहाँ सानो श्रमदानले गर्दा धरानको धरानी जनताहरू केही मात्रा हामीले लाभान्वित हुन्छ नि हुन्छ भन्ने हाम्रो प्रयास हुन्छ। हाम्रो सानो श्रमदानले गर्दा उहाँहरूलाई केही चरम खानेपानीको अभाव समस्या अलिकति टाढो सहज होस् भनेर हामीले यहाँनिर श्रमदान गर्नु। हाम्रो श्रमदान गर्नेको उद्देश्य भनेको चाहिँ अब हामीले यहाँ गरेको जुन लेबर चार्ज जुन पर्छ जुन अहिले कुरा सुन्नुमा आएको यो 11 र 17 जुन पानी वितरण गर्दाखेरि इलेक्ट्रिसिटीको बिल जुन पम्पले प्रेसर नपुगेर पम्पले पम्प युज गर्नुपर्ने स्थितिमा विद्युतीय अब बिलहरू धेरै आउने त्यो बिलको पैसा जोगेर नहोस् त्यो पैसा बरु धरानको विकासको निम्ति खर्च गर्नु टेवा पुगोस् भन्ने हेतुले पनि हामी धराने जनताको हितको लागि धराने जनताको खानेपानी समस्या त्यही सुन्नुमा हल हुन्छ भन्ने आफूले हामीले श्रमदान बनाएको हो। अनि यत्रो ढुङ्गा हामीले राखेको यो ढुङ्गाको यत्रोबाट जोगिने हजुर जोगाउने अनि यताको पानी चाहिँ त्यहाँ यहाँ मिसाएर यहाँबाट चाहिँ जो चाहिँ सानो यस्तो सानो पेसो यस्तो चाहिँ वाटर मोडल भन्छ त्यो पानीको मोडल यहाँ ल्याएर राख्ने अब यत्रो कोही ढुङ्गा चाहिँ अलिकति उठ्ने चुटेला जस्तो सुखा बसेर खाकाहरू एकदम काम गर्नु पर्दाको पीडा धनधनी काम गर्नेहरूलाई कति पीडा हुँदो रहेछ हेर्दैन भने पो त केटा बस्नुहोस् बस्नुहोस् अलिक ठुल्ठुलो ल्याउन भइहाल्छ ल भनेको
खासमा मेरो टार्गेट भनेको चाहिँ असारदेखि माघसम्म खुवाउने हो यहाँबाट. हामीले यहाँबाट पानी लगेर खुवायौँ भने हाम्रो बिजुलीको बिल बच्छ क्या. मेरो चाहिँ स्ट्राटेजी त्यो हो. अब जङ्गलबाट ल्याउँदा त पम्प चलाउनु पर्छ. त्यो हेभी पम्प तपाईँको चलाउँदाखेरि लाखौँ रुपियाँको बिल उठिरहेको छ. अनि त्यो बिल बचाउनु सक्यौँ भने पनि छिटो ऋण तिर्न सकिन्छ हामी, होइन? अब ऋण तिर्नु छ, बाटो बनाउनु पर्ने होला, विद्यालय बनाउनु पर्ने होला, त्यस्तो कुराहरू चाहिँ हाम्रो एकदम सुवावट भइराखेको छ. र त्यो सुवावट पनि अब यो यहाँबाट सकेपछि फेरि आँपगासीबाट पनि हामी थुप्रै मुहान त्यहाँनिर पनि थप्छौँ. आँपगासी छ नि खर्दु, खासमा चाहिँ त्यो हो क्या हाम्रो मुहान भनेको चाहिँ सर्दु. खर्दु सर्दु भन्दा पनि अझ मलाई खर्दु राम्रो लाग्छ. त्यहाँबाट चाहिँ हामीले अब थुप्रै तलाबाट पानी उठाउँछौँ. र हिउँदमा पनि यसपालि उल्लेख्य मात्रामा सुधार हुन्छ. र गत सालमा जसरी रुएर बस्नु पऱ्यो त्यस्तो रुएर बस्नु पर्दैन. धेरै अरू तरकिबहरू पनि मैले लाउँदैछु. पनि त्यति मजाले बित्यो क्या. यहाँ अर्कोले सोर्दै गर्दा हुन्छ. अर्को भएको हेर्दैन पनि भयो त केटा. बस्नुहोस् बस्नुहोस् अलिक ठुल्ठुलो ल्याउनु. सानोले पनि भइहाल्छ. ठुलो ठुलो
धरानमा पानी ल्याउन यो खोलाको पानी ल्याउने लगभग तयारी हुँदैछ। यहाँनिर सबैजना जनश्रम नाममा जुटिराख्नु भएको छ, देख्नुहुन्छ माथिसम्म यो धरानलाई यो 17 र 11 को लागि खानेपानी ल्याउनको लागि भन्ने कुरो आइरहेको छ। Thank you.